20 देखि 41 वर्षसम्मका महिला दिदीबहिनीहरू हुनुहुन्छ। मैले एज वाइज पनि राखेँ, 20 देखि 30 वर्षको 2 जना, 31 देखि 40 वर्षको 8 जना र 41 वर्षभन्दा माथिको 2 जना हुनुहुन्छ जम्मा गरी। यो क्रममा चाहिँ खास गरी उनीहरूलाई विभिन्न नाकाबाट उता पुर्याउने काममा चाहिँ नेपाली र भारतीय नागरिकहरू संलग्नता रहेको पाइएको छ। नेपालबाट भारत लैजाने क्रममा जोगबनी नाका भारततर्फको, काकडभित्त, जमुना, सुनौली लगायतका नाकाहरू प्रयोग गरिएको छ, विशेष गरेर जमुना, सुनौली, काकडभित्त। र यहाँबाट भारतसम्म लैजाने, भारतसम्म होटेलमा राख्ने र त्यहाँबाट उडाउनेसम्मको पैसा चाहिँ पीडकबाट नै खर्च गरिएको भेटिएको छ। यसमा अझ अलिकति थप प्रस्ट्याउनु पर्ने कुरा चाहिँ यिनीहरूलाई लान खोजिएको चाहिँ ओमन र कुवेत नै हो, तर त्यहाँ भारत हाम्रो भारत स्थित नेपाली दूतावासबाट एउटा लेटर प्राप्त गर्नुपर्छ, नो अब्जेक्सन लेटर। त्यो त्यहाँ चाहिँ खाडी राष्ट्रमा लाँदाखेरि चाहिँ नो अब्जेक्सन लेटर चाहिन्छ। इथियोपिया डाइरेक्ट टिकट छ भारतबाट, यो चाहिँ झुक्क्यानमा पार्नको लागि, खास गरी उनीहरूलाई दुवै ट्रान्जिट हुँदै इथियोपिया लाने भनिएको छ। त्यसो गर्दा हाम्रो नेपाली दूतावासको नो अब्जेक्सन लेटर चाहिएन र लानलाई सजिलो। यो मानव तस्करहरूले यो एउटा यो गिरोहले चाहिँ यो बुद्धि अप्नाएको छ त्यहाँ। तर इथियोपियाको टिकट भए पनि, इथियोपियाको भिसा भए पनि उनीहरूलाई चाहिँ दुबईमै ट्रान्जिटमै इथियोपियाको ट्रान्जिटपट्टि नलगी त्यहीँ वाइफाई अन गर्न लगाएर ओमन र कुवेतका लागि भिसा प्राप्ति र टिकट पनि प्राप्ति हुन्छ भनेर उनीहरूलाई प्रशिक्षित गरिएको छ। यसको सोझा सोझी उनीहरूलाई इथियोपिया नलैकन ओमन र कुवेत लाने प्रश्न नियत देखिएको अवस्था छ। पीडित बालिकालाई चाहिँ गएको मक्सिर 17 गते मामा घरबाट, निजको मामा घरबाट काठमाडौँ ल्याएर राखिन्छ। कसैलाई सम्पर्क गर्न दिइन्न, बन्दकै बनाएर राखिएको अवस्था छ। पछि पुनः पुसको 19 गते फेरि सम्बन्धित जिल्लामै लगेर राखिन्छ। त्यहाँबाट चाहिँ 20 गते चाहिँ फेरि भारत पुर्याइएको छ। र यसमा अझ एउटा थप खुलासा चाहिँ के भएको छ भने त्यस्तो बालिकाको खोजी चाहिँ कस्तो भएको छ भने 5 फिट 4 इन्चभन्दा उचाइ हल्को हुनुपर्ने, शरीरमा कुनै पनि प्रकारको दाग, घाउको खत, टाटु नभएको हुनुपर्ने, चोटपटक नभएको हुनुपर्ने, सकभर रजस्वला नभएको हुनुपर्ने र 60 केजीभन्दा तौल कम भएको हुनुपर्ने भन्ने बालिका चाहिँ खोजी भइरहेको रहेछ त्यस्तो समूहबाट। त्यो गर्ने क्रममा चाहिँ यो बालिका भेटाएर निजालाई भारत पुर्याइएको अवस्था भेटिएको छ। र भारतमा पुर्याएपछि उक्त बालिकालाई के भनिएको छ भने बाबासँग, तान्त्रिक बाबासँग भेटाउने र बाबा निजालाई भेटेपछि यदि खुसी भयो भने अथाह पैसा पाउने भनेर भनिएको अवस्था छ। र 3 जना तान्त्रिक बाबासँग भेटाइसकेको अवस्था, त्यही गर्ने क्रममा हामीलाई जुन खोज तलासको लागि सहयोगको अपेक्षा हुन्छ स्थानीय प्रहरीबाट, हामीले तत्त्व सामाजिक संस्था, भारतमा रहेको हाम्रो नेपाली दूतावास र भारतीय प्रहरीको सहयोगमा निजालाई भेटाइन्छ। भेटाएपछि हामीले थप उद्धार गरेर नेपाल ल्याइएको छ।